आजको वचनको शीर्षक छ प्रार्थना सुन्ने र उत्तर दिने परमेश्वर। हाम्रो परमेश्वर प्रार्थना सुन्ने र उत्तर दिने परमेश्वर हुनुहुन्छ। मसँग तपाईले खोल्न सक्नुहुनेछ भजन सङ्ग्रह 55 अध्यायको 17 पद। यहाँ यसरी लेखिएको छ, म पढिदिनेछु। भजन सङ्ग्रह 55 अध्यायको 17 पदमा, बिहान र बेलुकी र दिउँसो म दुःखमा उहाँलाई पुकार्छु, मेरो स्वर उहाँले सुन्नुहुन्छ। हालेलुया। फेरि म पढ्छु, बिहान बेलुकी दिउँसो म दुःखमा उहाँलाई पुकार्छु, उहाँले मेरो स्वर सुन्नुहुन्छ। हाम्रो स्वर सुन्ने, हाम्रो दुःख देख्ने परमेश्वर हुनुहुन्छ। त्यही भएर दाउदले भन्छन्, म चाहिँ बिहान पनि पुकार्छु, दिउँसो पनि पुकार्छु, राति पनि पुकार्छु। अनि हामीले हेऱ्यौँ भने दिन रात म पुकार्छु भनेर हामी दाउदले भनेको हामी पाउँछौँ है। भजन सङ्ग्रह 88 को 1 पदमा हेऱ्यौँ भने दिन पनि रात दिन पुकार्छु म परमेश्वरलाई भन्छ। किन रात दिन पुकार्ने? किनभने उहाँले सुन्नुहुन्छ, दुःख देख्नुहुन्छ, उत्तर दिनुहुन्छ, हाम्रो परिस्थितिलाई बदल्ने परमेश्वर हुनुहुन्छ। जब इजरायलीहरू मिस्र देशमा कमारा थिए, याद छ तपाईँलाई? कमारा थिए। मिस्रीहरूले, इजिप्सियनहरूले निकै अत्याचार गरे, निकै इजरायलीहरूलाई अत्याचार गरेका थिए। त्यति बेला परमेश्वरले उनीहरूको सुस्केरा सुन्नुभयो, उनीहरूको पुकारा सुन्नुभयो। स्वर्गमा उनीहरूको पुकारा सुस्केरा माथि पुग्यो। अनि त्यसपछि परमेश्वरको कानमा उनीहरूको प्रार्थना मात्र पुगेन, उहाँको हृदय मात्रै दुखित भएन। खुसीको कुरा, परमेश्वर स्वयं ओर्लेर आउनुभयो। उनीहरूको पुकारा सुनिसकेपछि ओर्लेर आउनुभयो। वाह, परमेश्वरलाई महिमा होस्। प्रस्थानमा एकचोटि म त्यो पद पढ्न चाहेँ। प्रस्थान 2 अध्यायको 23 र 24, 25 र 3 अध्यायको हामी पढ्छौँ 7 देखि 9 सम्म। ल, यहाँ यसो लेखेको छ, 2 को 23 मा, धेरै दिन बितेपछि मिस्रका राजा मरे र इजरायली जातिले दासत्वको कारण सुस्केरा हालेर पुकारा गर्न लागे। यसलाई भन्छ सुस्केरा। भित्रबाट क्या समस्याहरू चाहिँ सासबाट फालेको क्या हुन्छ नि। जब तपाईँको भने जस्तो हुँदैन नि, त्यति बेला तपाईँ मान्छे सुस्केर हाल्नुहुन्छ। धेरै जसो सुस्केर हाल्छन्, समस्याको बेला सुस्केर हाल्छन्। अनि इजरायलीहरूले घुँडा टेकी प्रार्थना गरेनन्, उपवास बसी प्रार्थना गरेनन्, तर सुस्केर हालेर पुकारा गरे। सुस्केरा सुन्ने परमेश्वर हुनुहुन्छ। परमेश्वर यति वास्ता गर्नुहुन्छ, सुस्केरा धरि सुन्नुहुन्छ। हाम्रो त शिरका केस पनि गन्ने परमेश्वर, हाम्रो उठाई जोआई हिँडाई बसाई सबै जान्ने परमेश्वर, हाम्रो हृदय अङ्ग प्रत्यङ्ग बनाउने परमेश्वर, सबै कुराको ज्ञाता हुनुहुन्छ, जान्नुहुन्छ। आमेन। अनि यहाँनिर भन्नुहोस् है, सुस्केर हालेर पुकारा गर्न लागे। दासत्वको बन्धनमा तिनीहरूले गरेका पुकारा परमेश्वर कहाँ पुग्यो। अनि परमेश्वरले तिनीहरूको सुस्केरा सुन्नुभयो। अब्राहम, इसाक र याकोबसित गर्नुभएको आफ्नो करार सम्झिनुभयो। यसैले परमेश्वरले इजरायलीमाथि नजर राख्नुभयो र उहाँ तिनीहरूको अवस्थामा चिन्तित हुनुभयो। सुन्नुभयो, नजर राख्नुभयो, चिन्तित हुनुभयो। सबैले भन्नुहोस्, तिमी चिन्ता नगर, तिमी चिन्ता नगर, परमेश्वरले तिम्रो वास्ता गर्नुहुन्छ। तिम्रो चिन्ता कसैले गर्छ? मान्छेले चिन्ता गरे के गर्नु? हामी चिन्ता गर्नु पर्दैन। परमेश्वरले हामी माथि नजर लाउनुहुन्छ र हामी माथि, हाम्रो अवस्थामाथि उहाँ आफै चिन्तित हुनुहुन्छ। 3 अध्यायको 7 पद, तब परमप्रभुले भन्नुभयो, मिस्रमा भएका मेरा प्रजाको दुःख मैले देखेको छु। मिस्रमा भएका, नेपालमा भएका, संसारभरिमा भएका, पृथ्वीमा भएका मेरा प्रजाको दुःख, अभाव, रोग,
कष्ट, तिमीहरूको प्रार्थना मैले देखेको छु। परमेश्वर देख्ने परमेश्वर हुनुहुन्छ। वाह, धन्यवाद पिता, तपाईँ सबै कुरा देख्ने परमेश्वर हुनुहुन्छ। देखेको छु र कामदारहरूको अत्याचारमा तिनीहरूले पुकारा गरेका मैले सुनेको छु र तिनीहरूको दुःख मलाई थाहा छ। त्यसैले तिनीहरूलाई मिस्रीहरूका हातबाट छुटकारा दिएर त्यस देशबाट एक असल ठुलो देश अर्थात् दुध र मह बग्ने देश, कनानी, हित्ती, एमोरी, परिज्जी, हेबी र एबिसीहरूका देशमा ल्याउनलाई म ओर्ली आएको छु। म ओर्ली आएको छु। अब हेर, इजरायलीहरूको पुकारा म कहाँ आइपुगेको छ र मिस्रीहरूले तिनीहरूमाथि गरेको अत्याचार मैले देखेको छु। तिमीहरूको पुकारा मैले सुनेको छु अनि ओर्लेर आएको छु बचाउनलाई। दुध र मह बग्ने देश, हित्ती, परिज्जीवी, एमोरी, हिप्पी, एबिसीहरूको देश दिनलाई म आएको छु। म आशय दिन दुध र मग्ने त्यो अभाव, त्यो कष्ट, त्यो अत्याचारबाट निकालेर ल्याउने र दुध र मह बग्ने देशमा बसाइसराई गराउनको निम्ति म आएको छु भनेर परमेश्वरले भन्नुभयो। यहाँनिर भन्नुहोस्, उनीहरूको सुस्केराको कारणले, उनीहरूको प्रार्थनाको कारणले परमेश्वर स्वयं ओर्लेर आउनुभयो। प्रार्थनाले परमेश्वरलाई हलचल गर्छ। पृथ्वीमा त होइन, स्वर्गमा पनि हलचल गर्छ। जब हामी प्रार्थना गर्छौँ भने केही हुन्छ, हालेलुया। तर प्रार्थना गरेनौँ भने केही पनि हुँदैन। किनभने यो पृथ्वी पूर्ण रूपमा परमेश्वरको होइन, हो परमेश्वरले बनाउनु भएको, तर अहिले पूर्ण रूपमा परमेश्वरले चलाइराख्नु भएको छैन। यदि पूर्ण रूपमा परमेश्वरले चलाएको भए हत्या, हिंसा, बलात्कार, होइन, डकैती, चोर, नराम्रा दुर्घटना, अनिष्ट हुने कामहरू हुने थिएन। परमेश्वरले पूर्ण रूपमा नियन्त्रण गर्नुहुन्थ्यो। त्यसैले परमेश्वरले पूर्ण रूपमा नियन्त्रण लिनुभएको छैन। अझै पनि दियावलले ठाउँमा ठाउँमा राज्य गरिरहेको छ। हो, विश्वासीसँग सबै अधिकार र शक्ति छ, तर पनि सबैले प्रयोग गरिरहेको अवस्था छैन। दुष्टले अझै राज्य गरिरहेछ। अनि अर्को कुरा के छ भने, यदि पूर्ण रूपमा सबै चाहिँ विश्वासी मात्रै भएको भए के हुन्थ्यो? स्वर्ग हुन्थ्यो। तर पनि फेरि सबै विश्वासी भनौँदाहरूसँग विश्वास हुँदैन। सबै क्रिस्चियनसँग ख्रिस्ट हुँदैन, भित्र सबैसँग हुँदैन, सबैसँग हुँदैन। त्यसैले गर्दा यो पृथ्वी पूर्ण रूपमा स्वर्ग हुनु सम्भव छैन। त्यही भएर यसले भन्नु प्रार्थना चाहिँ गर, परमेश्वरको इच्छा हो। तपाईँको इच्छा स्वर्गमा जस्तो छ त्यस्तै यो पृथ्वीमा होस् भनेको। यदि पृथ्वीमा पुरै भइदिएको भए त प्रार्थना किन गर्नु पर्थ्यो? उपवास किन बस्नु पर्थ्यो? त्यस कारणले परमेश्वरका मानिसहरूले केही कदम चाल्यो भने परमेश्वर त्यहाँनिर ओर्ली आउनुहुन्छ, परमेश्वरले सहायता गर्नुहुन्छ। अहिले त उहाँ ओर्लिनु पनि पर्दैन, हामी भित्र हुनुहुन्छ, तर सक्रिय हुनुहुन्छ कि निष्क्रिय हुनुहुन्छ भन्ने कुरामा फरक छ। उहाँभित्र जीवित र काम गरिराख्नु भएको छ कि त्यत्तिकै बसिराख्नु भएको छ। अब तपाईँले सक्रिय रूपमा उहाँलाई चाहिँ विश्वासका कदम चाल्दै हुनुहुन्छ भने उहाँ पनि तपाईँलाई काम दिन, उहाँ पनि त सक्रिय हुनुहुन्छ। तपाईँ निष्क्रिय हुनुहुन्छ, तपाईँको विश्वास निष्क्रिय छ भने उहाँ पनि निष्क्रिय हुनुहुन्छ। त्यस कारणले तपाईँको प्रार्थनाले फरक पार्छ। स्वर्गको राज्यमा, पृथ्वीमा, तपाईँको घरमा, देशमा फरक पार्छ। परमेश्वर पुकारा सुन्ने परमेश्वर हुनुहुन्छ। अनि जबरजस्ती कसैको जीवनमा केही पनि गर्न चाहनुहुन्न, तपाईँको इच्छा अनुसार छोड्नुहुन्छ अनि तपाईँले उहाँसँग पुकार्नु पर्ने हुन्छ। आमेन। अनि यस्तो छ, हामीले प्रेरितमा हेऱ्यौँ भने प्रेरितहरूलाई धेरै सतावट भयो। 4 अध्यायमा हेऱ्यौँ भने यीशुको नाम नबोल्नु, अब खबरदार यीशुको नाम नबोल्नु, यो नाउँमा त अचम्म हुँदो रहेछ, यो नाउँमा त चिन्ह चमत्कार हुँदो रहेछ, यो नाउँ खतरा रहेछ, अब अरू नाउँ बोल, यो नाउँ चाहिँ नबोल है, यीशुको नाउँ नबोल भनेर चेलाहरूलाई के आयो? धम्की आयो। यस, धम्की आयो। धम्की आइसकेपछि हामी प्रेरित 4 अध्यायमा हेऱ्यौँ भने अनि तिनीहरूले चाहिँ धम्की मानेनन्। हामी येशूको नाउँमा नबोली सक्दैनौँ भनेर उनीहरूले साहसका साथ आफ्नो अडान लिए। त्यसै गर्दै गर्दाखेरि धेरैलाई त्यहाँ पक्राउ पर्यो, धम्की धेरै आयो। त्यसपछि चेलाहरू एकै ठाउँमा बसेर प्रार्थना गर्न लागे, एकै ठाउँमा बसेर प्रार्थना गर्न लागे। अनि प्रार्थना गर्दै गर्दाखेरि के भयो? अनि प्रेरित 4 को 29 बताइएको छ। 29 देखि 31 सम्म हेऱ्यौँ भने अब उनीहरूको प्रार्थना यस्तो थियो, अब हे प्रभु
तिनीहरूका धम्कीमाथि नजर गर्नुहोस्, तपाईँका दासहरूलाई पुरा शासित तपाईँको वचन बोल्न दिनुहोस् र निको पार्नलाई तपाईँले आफ्नो बाहुली फैलाउनु हुँदा आफ्ना पवित्र सेवक येशूको नाउँद्वारा चिन्ह र आश्चर्य कर्म गर्नुहोस्। 31 तिनीहरूले प्रार्थना गरिसकेपछि तिनीहरू भेला भएको ठाउँमा कम्प भयो, भूकम्प भयो अनि तिनीहरू सबैजना फेरि पवित्र आत्माले भरिए। तिनीहरूले शासित परमेश्वरको वचन बोले। यहाँ 3टा काम भयो। उनीहरू एक मनका भएर जब प्रार्थना गरे त्यहाँ कम्प भयो, भूकम्प भयो। प्रार्थना गर्ने भने अघि प्रस्थानमा जब इजरायलले सुस्केरा सहित प्रार्थना गरे नि, के भयो? परमेश्वर ओर्ली आउनुभयो। कुरा बुझ्दै हुनुहुन्छ? परमेश्वर ओर्ली आउनुभयो। आमेन। अहिले यहाँ के भयो? कम्प भयो, भूकम्प भयो। ओ माय गॉड, पवित्र आत्माले भरिए, शक्तिले भरिए, दान वरदानले भरिए, साहसले भरिए, आशिषले भरिए, जीवन बदलियो। पवित्र आत्माले भरिए। तिनीहरू प्रार्थनाले गर्छ के, अल्छीपनले होइन। खमा प्रार्थनाले गर्छ। हेर्नुहोस् त, भरिए। जब प्रार्थना भयो त्यहाँ केही भयो। प्रार्थना गर्ने ठाउँमा केही हुन्छ। यसलाई सामान्य त्यसै उपवास 21 दिनको हामी उपवास बसेका छैनौँ। हुन्छ। हाम्रो घिसिङबाको प्रार्थना बिहान 4 देखि 6 सम्म उहाँको छ। मेरो पनि 4 देखि 6 सम्म छ। अरूको कति छ? यो 365 दिनको साङ्ले प्रार्थना व्यर्थ हुँदैन। एक शब्द पनि व्यर्थ जाँदैन। सबैले भन्नुहोस्, एक शब्द पनि व्यर्थ जाँदैन। कर्नेलियसले प्रार्थना गर्दा के भयो? सबै प्रार्थना स्वर्ग पुग्यो। स्वर्गबाट के आयो? स्वर्गदूत आइराखेका। फेरि 10 अध्यायमा जानुहोस् त। ओ हालेलुया। यहाँ भन्छ 10:30 तब कर्नेलियसले भने 4 दिन अघि प्राय यही समय घरमा म 3 बजेको प्रार्थना गरिरहेको थिएँ। तब चहकिलो पोसाक पहिरेका एकजना मानिस भनेको स्वर्गदूत मेरो सामुन्ने खडा भए। स्वर्गदूतले मानिसको रूपमा आउनु पनि सक्दा रहेछन्, मानिस भनेको छैन। र भने कर्नेलियस, परमेश्वरको सामुन्ने तिम्रो प्रार्थना सुनाइ भएको छ। तिमीले गरिबलाई दिएको दान सम्झनाको भएको छ। किनभने मुक्ति पाएको थिएन। त्यो चर्चमा दिएको दान भनेको होइन, किनभने उसले मुक्ति पाएकै थिएन। आमेन। ऊ चाहिँ अन्य जाति भएको कारणले उसले गरिबलाई धेरै दिन्थ्यो अनि त्यो सबै दिएको स्वर्ग पुगेको रहेछ। यहाँ भने हेर्नुहोस् त, कर्नेलियस, परमेश्वरको सामु तिम्रो प्रार्थना सुनुवाई भएको छ। परमेश्वरले सुन्नुभएको छ। हामीले कति ठाउँमा हेऱ्यौँ भने सबै हाम्रा प्रार्थनाहरू कहाँ पुग्छन्? स्वर्गमा पुग्छ। 2 इतिहास 30:27ले हेऱ्यौँ भने हाम्रो प्रार्थना स्वर्गमा पुग्छ। हालेलुया, कम अन। हाम्रो प्रार्थना स्वर्गमा पुग्छ भनेर लेखिएको छ। जब मूसा हारूनले इजरायलले प्रार्थना गरे स्वर्गमा पुगेको थियो। यहाँ के आयो? स्वर्गदूतहरू आए। अघि हेरौँ, नबिर्सिनु होला, नबिर्सिनु होला। प्रार्थना गरे के हुँदैछ? परमेश्वर ओर्लिनु भयो। फेरि दोस्रोमा के हेऱ्यौँ? भूकम्प आयो। तेस्रोमा के आयो? मानिसहरू पवित्र आत्माले भरिए, फेरि ताजा भए, फेरि वचन बोल्ने साहस पाए। अनि त्यसपछि फेरि के भयो? यहाँ प्रार्थना गर्दाखेरि स्वर्गबाट परमेश्वरले एकजना दूत आएर भन्यो, ओइ कर्नेलियस, तिम्रो प्रार्थना सुनाइ भएको छ। तिम्रो भेटीहरू पुग्यो, सब माथि पुगेको रहेछ। तिम्रो प्रार्थना माथि पुगेका छन्। हे हे भनेर एकजना स्वर्गदूत पो आए त। प्रार्थना गर्दै गर्दा कति बजे? 3 बजेको प्रार्थना। अघि भन्यौँ हामीले भजन सङ्ग्रह 55:17ले भन्यो बिहान, दिउँसो, बेलुकी, राति। भजन सङ्ग्रह 88:1मा भन्छ रात दिनको प्रार्थना। अनि हाम्रो परमेश्वर कहाँ पुग्छ? विश्वासीहरू, प्रार्थना गर्ने व्यक्तिहरू बनौँ हामी। हालेलुया, आमेन। प्रियहरू, अब सुन्नुहोस्, म अझै केही कुरा भन्छु। जब एलिसिबा र जकरिया के थिए? उनीहरू निसन्तान थिए। उनीहरू प्रार्थना गरिरहन्थे, भक्त थिए। उनीहरूलाई यस्तो लाग्थ्यो, कसैले सुनेन, मेरो जीवन यस्तै रहेछ, जिन्दगीको गोरेटोमा भनेर गीत गाएको थियो होला क्या उनीहरूले चाहिँ। के भयो यस्तो, किन सुनाइ भएन भन्दै उनीहरू चाहिँ सायद निराश थियो होला। उनीहरू वृद्ध भइसकेका थिए, दिन ढल्किसकेको थियो। तब अचानक एक दिन स्वर्गदूत देखा परेर भने, लुका 1 को हामी पाउँछौँ, लुका 1 अध्यायको हामी 11मा हामी पाउँछौँ।
11 देखि 13सम्म परमप्रभुको एकजना स्वर्गदूत धूप वेदीको दाहिनेपट्टि उभिरहेका देखा परेर जकरियाले तिनलाई देखेर आत्तिएर भयभीत भएर भने, दूतले तिनीलाई भने, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थनाको सुनवाई भएको छ र अब तिम्री पत्नी एलिशिबाले तिम्रो निम्ति एउटा छोरो जन्माउनेछ। यहाँ भन्छ, नडराऊ जकरिया, किनभने तिम्रो प्रार्थना सुनवाई भएको छ। लुका 1:13 भन्दैछ, नडराऊ मन्जिल, तिम्रो प्रार्थना सुनवाई भएको छ। नडराऊ मिना, नडराऊ सैलन, नडराऊ बाबु विश्वास, नडराऊ जुनु, तिम्रो प्रार्थना सुनवाई भएको छ। तर प्रार्थना नगर्ने मान्छे डराए चाहिँ हुन्छ है, डराउँदा हुन्छ। अब के प्रार्थना माथि केही पुगेकै छैन। प्रार्थना नडराऊ, सोचन भविष्यको बारेमा नडराऊ, चिन्ता नडराऊ। अब तिम्रो प्रार्थना सुनाइ भएको छ, ढुक्क हो, अब ढुक्क हो। हाम्रो प्रार्थना, आज मैले भने नि प्रार्थनाको आजको वचनको शीर्षक प्रार्थना सुन्ने परमेश्वर। तर हामी कन्फ्युजन हुन्छ, मेरो प्रार्थना सुनाइ भयो कि भएन, कन्फ्युजन। भजन सङ्ग्रह 65:2 दाउदले यसरी भन्छन्, हे प्रार्थना सुन्नु हुने गरे क्या। परमेश्वरको नामै राखेका छन् उनले। जस्तै अब्राहमले भने, ओहो उहाँको नाउँ राखे अब्राहमले, के परमप्रभुले झुटाउनुहुन्छ, यहोवा इरे राखे, परमेश्वरको नाउँ राखे। तर दाउदले के राखे? भजन सङ्ग्रह 65:2 हे प्रार्थना सुन्नु हुने गरे क्या। नामै त्यही राखिदिए। कोही चोर्ने मान्छे आयो भने त्यो चोर भनिहाल्छ नि। तर परमेश्वरलाई उनले के भन्छन्? हे प्रार्थना सुन्नु हुने अरे क्या। सबैले भन्नुहोस् माथितिर हेरेर, हे प्रार्थना सुन्नु हुने। वाउ, हे प्रार्थना सुन्नु हुने। वाउ, कस्तो राम्रो कुरो। हाम्रो प्रार्थना सुन्नुहुन्छ अनि दुःख देख्नुहुन्छ। तालपले उहाँ ओर्ली आउनुहुन्छ, उहाँ नआए पवित्र आत्मा पठाउनुहुन्छ, उहाँ पवित्र आत्माले स्वर्गदूत पठाउनुहुन्छ, आँधी पठाउनुहुन्छ, हुरी पठाउनुहुन्छ, के हुन्छ हुन्छ। किनभने एक ठाउँमा प्रेरित 2 अध्यायमा जब प्रेरितहरू चेलाहरू चाहिँ 120 जना बसिरहेका थिए, माथिल्लो कोठामा प्रार्थना गरिरहेका थिए, एक मनका उपवास बसेर प्रार्थना गरिरहेका थिए तिनीहरू। त्यसपछि उनीहरू प्रार्थना गर्दै गर्दा अचानक स्वर्गबाट बतास आयो। परमेश्वर तपाईका एक एक आँसु जम्मा गरेर राख्नु भएको छ। तपाईको प्रार्थना सुन्नुहुन्छ, तपाईको वास्ता गर्नुहुन्छ, तपाई कति कदम हिँड्नुभयो आज उहाँ ख्याल राख्नुहुन्छ। तपाईको शिरको केस आज कति छ, बिहान नुहाउँदै गर्दा कति झर्यो त्यो पनि गन्ती गर्नुहुन्छ। तपाईको उठाई जवाई बसाई हिँडाई खुवाई सुताई बोलाइ हेराई सबै कुराको उहाँ वास्ता गर्नुहुन्छ। हालेलुया। तपाईँ परमेश्वरको आँखाको नानी हुनुहुन्छ। इजरायललाई त उहाँले के भन्नुभयो? उहाँले तिमीहरू सक्दैनौ, उजाडिसमा उनीहरूलाई हिँडे जस्तै भयो, तर 40 वर्षसम्म जुत्ता फाटेन, उनीहरूको लुगा फाटेन। 40 वर्ष हिँड्दा यस छालाको भएर 40 वर्ष त जस्तो छाला पनि जान्छ क्या। 40 वर्ष जाँदैन। तर कुरो मैले पछि बुझेँ, किनभने उहाँले बोकेर हिँड्नु भएको रहेछ। बोकेर हिँड्दा छाला फाट्छ, लुगा फाट्छ? फाट्दैन। पद चाहियो भने अनि पछि परमेश्वर पद पनि दिनुभयो। 40 वर्षमा लुगा फाटेन भन्छ, किन फाटेन होला त भनेर म चक्करमा लागेँ फेरि है। किन फाटेन त? फाट्नु पर्ने त, मेरो त फाट्छ त। जुत्ता त मेरो नक्कली भने 1 हप्तादेखि हुँदैन। सुसमाचारमा जाँदा त माथि ढुङ्गेनी जमिनमा हिँड्दाखेरि 1 हप्ताभन्दा 2 हप्ता हुँदैन क्या जुत्ता, उस्तै जुत्ता। त्यही भएर मेरो एकजना साथीले भन्थ्यो, म के उपहार दिउँ भन्दाखेरि उसले जहिले पनि उपहार जुत्ता मात्रै दिने। यस्ता यस्ता ओरिजिनल देशमा कस्ता छन्, अनि ती जुत्ता मैले लाउँथेँ क्या फेरि। यस्ता ओरिजिनल जुत्ता, किनभने सुसमाचार प्रचारकलाई त जुत्ता राम्रो चाहियो नि त, किनभने अरू टिक्दैन। त्यस कारणले जुत्ता राम्रो कम्पनीलाई म धन्यवाद दिन्छु, राम्रो कम्पनीहरूलाई। मैले यहाँनिर भन्न चाहेको कुरा के छ भने 40 वर्षसम्म इजरायलीलाई जुत्तै फाटेन भन्छ। किन नफाटेको रहेछ भन्दाखेरि उहाँले बोकेर हिँड्नु भएको रहेछ। अब पद चाहियो भने तपाईँले चाहिँ व्यवस्था 1 अध्यायमा जानुभयो भने त्यही पाइहाल्नुहुन्छ। व्यवस्था 1 अध्यायमा हामीले हेऱ्यौँ भने त्यहाँ हामी पाउँछौँ। 29 देखि 31सम्म हेऱ्यौँ भने यसो लेखेको छ,
मैले तिमीहरूलाई भने भयभीत नहौ, तिनीहरूसँग नडराओ। तिमीहरूका आँखाका सामुन्ने जसरी मिश्रमा लडिदिनु भएको थियो त्यसरी नै तिमीहरूका अघि जानुहुने परमप्रभु तिमीहरूका परमेश्वर नै तिमीहरूका निम्ति लडिदिनु हुनेछ। 31मा उजाडी स्थानमा तिमीहरू हिँडेका सारा बाटोभरि, आधा बाटोभरि भने होइन है, फेरि 20 वर्ष हिँडे 20 वर्ष पुग्नु भयो भने होइन, सारा बाटोभरि बुवाले आफ्नो छोरालाई बोके झैँ, कसले? त्यो भारी बोके जस्तै, त्यो अप्ठ्यारो गरेर होइन, बुवाले मायाका साथमा मन झार्दै, आगोको ताप दिँदै है, अनि चाहिँ चिसो गर्मीमा चिसो, चिसोमा तातो, तातो चिसो मन तातो सबै राम्रो बनाउँदै, हाहा, त्यसपछि के गर्नुभयो? बाटोभरि बुवाले आफ्ना छोराछोरीलाई बोके चाहिँ परमप्रभु तिमीहरूका परमेश्वरलाई तिमीलाई यहाँ आई नपुगुन्जेलसम्म कसरी तिमीलाई बोकेर ल्याउनु भएको थियो सो तिमीहरूले देखेका थियौ। पुग्नु भएको रहेछ नि त, त्यही भएर जुत्ता नफाटो रहेछ क्या। आमेन। जुत्तै फाटेन भन्छ क्या, किन फाटेन भनेको त त्यो रहेछ कारण चाहिँ, बोक्नु भएको रहेछ। त जुत्ता नफाटेको पद पनि हेरौँ है त। त्यो चाहिँ मैले नेहेमिया 9 अध्यायमा पाएको छु पहिल्यैदेखि। त्यो चाहिँ नेहेमिया 9 अध्यायमा जाउँ ल। 9को 19 देखि हामी 26 सम्म हेऱ्यौँ भने त्यहाँ पाउँछौँ ल। म सर पढ्छौँ, परमेश्वरको वचन कति मिठो छ। तापनि 19बाट तपाईँले तिनीहरू ठुलो करुणा देखाएर उजाडी स्थानमा त्याग्नु भएन। तिनीहरूको यात्रामा दिउँसो बादलको खामले बाटो देखाउन र राति तिनीहरूका यात्राको बाटोमा प्रकाश दिने आगोको खामले तिनीहरूलाई छोडेनन्। तिनीहरूलाई शिक्षा दिन तपाईँले असल आत्मा दिनुभयो। शिक्षा दिनलाई कहिले रोग हाल्छन् भन्ने हुँदैन। शिक्षा दिनलाई हामीसँग पवित्र आत्मा हुनुहुन्छ र बाइबल छ, परमेश्वरको वचनले हामीलाई शिक्षा दिन्छ। रोग आयो, अब रोगले मलाई सिकाउँछ कि भन्ने हुन्छ। रोगले हामीलाई सिकाउँदैन, झन् बर्बाद बनाउँछ, निराश बनाउँछ, विश्वासमा कमजोर बनाउँछ, ढलपल बनाउँछ, खतम बनाउँछ, ब्याकस्लाइड पनि बनाउन सक्छ। तर आत्मा दिनुभयो केका लागि? शिक्षा दिनलाई। तिनीहरूको भोक मार्न तिनीहरूलाई मन्न तपाईँले दिन छोड्नु भएन। तिनीहरूको तिर्खा मार्न पानी दिन छोड्नु भएन। 40 वर्षमा उजाडी स्थानमा तपाईँले तिनीहरूलाई सम्हाल्नुभयो। तिनीहरूको केही कुराको अभाव भएन। तिनीहरूका लुगा फाटेन, तिनीहरूका खुट्टाहरू सुनिएनन्। लुगा फाटेन, जुत्ता पनि फाटेन। अनि लास्टमा परमेश्वर साथमा भएर त्यसरी काम गर्नुभयो। आमेन। परमेश्वर साँच्चै नै हामीलाई वास्ता गर्नुहुन्छ र उहाँ प्रार्थना सुन्नुहुन्छ। त्यस कारणले म चाहन्छु कि हाम्रो विश्वासीहरू लेट देम बी अ म्यान अफ प्रेयर, वुमन अफ प्रेयर। प्रार्थनाको आमा बनोस्, प्रार्थनाको बाबा बनोस्, घुँडा टेक्ने बनोस्। किनभने एउटै पनि शब्द खेर जाँदैन। प्रार्थना गरेको एउटै पनि जाँदैन खेर। अघि हामीले हेऱ्यौँ, अब अलिकति अझै अगाडि बढौँ। पहिला परमेश्वर प्रार्थना सुनेपछि, सुस्केरा देखेपछि, पीडा देखेपछि आफ्ना मान्छेको करार सम्झेर, अब्राहमसँग, इसाक, याकुबसँगको करार सम्झेर उहाँ आफै ओर्ली आउनुभयो। पछि कर्नेलियसको घरमा स्वर्गदूत पठाउनुभयो। अनि यता प्रेरित 4 अध्याय उहाँले पवित्र आत्मा पठाउनुभयो। अनि भूकम्प पठाउनुभयो। दानियल 6 अध्यायमा हेऱ्यौँ भने दानियललाई बचाउन स्वर्गदूत आएर सिंहको मुख थुने। किनभने दानियलले दिनमा 3 पटक प्रार्थना गर्न छोडेनन्, तर मर्न डराएनन्। दानियल 6 अध्यायको तपाईँले 10 पदमा हेर्नुभयो भने दानियलले चाहिँ दिनमा 3 चोटि प्रार्थना गर्ने तिनको बानी थियो। हालेलुया। दानियल 6 अध्यायको 10 पदमा हामीले हेऱ्यौँ भने जब दानियलले त्यो आदेश अथवा त्यो सुने, थाहा पाए, तिनले घरको माथिल्लो तलाको कोठामा गए। झ्यालहरू जहाँ चाहिँ के थिए, यरुसलेमतिर खुल्ला थिए। पहिले जस्तै तिनी दिनमा 3 पल्ट घुँडा टेकेर, ओ माई गॉड, सबैले भन्नुहोस् घुँडा टेकेर। कतिको बानी अल्छी हुन्छ, यो घुँडा टेक्ने भन्ने जान्दैनन्। घुँडा दुख्छ अरे, घुँडा झन् दुख्छ, टेके पनि नहुनेको हुन्छ। घुँडा टेक्ने, घुँडा होइन। प्रार्थना पनि धेरै किसिमको हुन्छ। घुँडा टेकेर, हृदय पोखाएर, आँसु झारेर, माथि हेरेर, रुँदै, ताली बजाउँदै, नाच्दै पनि प्रार्थना गर्न सकिन्छ। पहिलो थेसलोनिकी 5:17 के भन्छ? निरन्तर प्रार्थना गरिरह। निरन्तर भने के? हिँड्दा पनि, उठ्दा पनि, बस्दा पनि, जताततै। त्यस कारणले लेट योर लाइफ इज अ लाइफ स्टाइल अफ प्रेयर। क्या गाडी चलाउँदै गर्दा, अघि हामी गाडी चलाउँदै गर्दाखेरि प्रार्थना गर्दै आयौँ हामी है। तपाईँ चाहिँ अन्य भाषा बोल्नेहरू जे पनि काम गर्दै अन्य भाषा बोल्न सक्नुहुनेछ। आमेन। दानियलले
पहिले जस्तै दिनमा 3 चोटि घुँडा टेकेर प्रार्थना गरे। त्यसपछि 21 पद हेर्नुहोस्, दानियल 6 अध्यायको। तब दानियलले उत्तर दिए, किनभने के को उत्तर दिए भने त्यो दारा राजाले के भनेको थियो भने, त्यहाँ राजाले के भनेको थियो भने, हे दानियल जीवित परमेश्वरका सेवक, के तिमीले सेवा गरेका परमेश्वरले तिमीलाई बचाउनु भएको छ? किनभने उसलाई सिंहको खोरमा फालिएको थियो, तल सिंह धेरै थिए। पहिला तपाईँले अहिले फिल्म पनि पाउनुहुन्छ सिंहको खोरमा फालेको क्रिस्चियनहरूलाई। पछि इतिहासमा पनि सताएको पाइन्छ, कतिलाई जिउँदै जलाएको पाइन्छ, तर पनि उनीहरूले आफ्नो विश्वासमा कोही पनि डगमगाएनन्, कोही पनि ढलपलाएनन्, आफ्नो प्राणलाई उनीहरूले माया गरेनन्। यसुले भन्नुभयो, जसले मलाई भन्दा आफ्नो प्राणलाई प्रेम गर्छ त्यो मेरो योग्यको हुँदैन। आफ्ना छोराछोरी बाबुआमा अरू कुरालाई माया गर्छ, संसारका भौतिक थोकलाई मलाई भन्दा बढी माया गर्छ, त्यो मेरो योग्यको हुँदैन भन्नुभएको छ। त्यस कारणले धेरैले सुसमाचारको खातिर प्राण दिएका छन्। येशूका आफ्नै चेला थोमा त यहाँ इन्डियासम्म आए, त्यही भएर केरला प्रदेशमा त्यो ठुलो प्रभाव छ। 21 मा दानियलले उत्तर दिए, राजाले जवाब दिए, के तिमीले सेवा गरेका परमेश्वरले तिमीलाई बचाउनु भएको छ? राजाले जवाब दिए, राजा अमर रहन्, तपाईँ अमर रहोस् भने, अमर रहन्। अनि मेरा परमेश्वरले आफ्ना स्वर्गदूत पठाउनु भयो र उहाँले सिंहका मुख थुनिदिनु भयो। तिनीहरूले मलाई चोट पुर्याउनेका छैनन्, किनभने उहाँको दृष्टिमा म निर्दोष भेटाइएँ। महाराजा हजुरको सामु पनि मैले कुनै गल्ती गरेको छैन। मैले गल्ती गरेको भए यी सिंहले खाउन्। अयुबले भन्छ नि, मैले गल्ती गरेको छ भने मेरो श्रीमती अर्कैले लैजाओस्, मलाई चाहिँ बर्बाद होस्, मेरो जीवनमा बर्बाद होस्, म बाँच्नु छैन, मलाई चाहिँ ढुङ्गाले हानेर मारे पनि हुन्छ भन्ने जस्ता कुरा छ। आफूलाई ब्याङ्क श्रापेको छ अयुबले, यदि मैले गल्ती गरेको छु भने भन्छ। मलाई कुनै चोट छैन, किनभने उहाँले परमेश्वरले आफ्ना स्वर्गदूत के गर्नुभयो? पठाउनु भयो र सिंहका मुख थुनिदिनु भयो। परमेश्वरले जब कोही प्रार्थना गर्छ दिनमा 3 चोटि भने परमेश्वरले पनि जे पनि गर्न सक्नुहुन्छ त्यस्ता व्यक्तिको लागि। आमेन। यदि कोही प्रार्थना गर्छ भने परमेश्वर जे पनि गर्न तयार हुन्छ। सिंहका मुख थुन्न तयार, पवित्र आत्माको आगो पठाउन तयार। अनि यता के भयो? आफू ओर्ल्याउन तयार, भूकम्प पठाउन तयार, स्वर्गदूत पठाउन तयार। जे पनि स्वर्गदूतको सङ्ख्या कति छ? हिब्रू 12:22 भन्छ असङ्ख्य छ, असङ्ख्य, गन्न सक्दैन। 1 2 3 9 तारा गन्न पनि सक्दैन। तारा कच्छन्। समुद्रको माछा कसले गन्ने ती? कति हुन् ती? स्वर्गदूत पनि त गन्न असङ्ख्य छन् भनेर त्यहाँ लेखिएको छ। अनि आफ्ना छोराछोरीलाई चाहियो भने त जति पनि दिन सक्नुहुन्छ। अस्ति डोल्पाबाट आउँदै गर्दाखेरि जेलबाट आउँदै थिएँ, गाडीमा आएको प्लेन पाइएन। अनि त्यहाँ भिरको बाटो थियो। मैले लामो कथालाई छोटो भन्दै गर्दाखेरि त्यहाँ 10-12 जना हामी थियौँ एउटा जिपमा, हिँड्दै थियौँ, सबै आफ्ना धुनमा थिए। अनि मेरो विचार के आयो भने, प्रभु दुर्घटना त हुँदैन, इनकेस भइहाल्यो भने तपाईँले अहिले के 100औँ 1000औँ लाखौँ स्वर्गदूत अहिले स्वर्गबाट 1 सेकेन्डमा मेरो लागि पठाउन सक्नुहुन्छ अहिले भनेर मैले परमेश्वरसँग बात गरेँ। अनि परमेश्वरले भन्नुभयो, तिम्रो लागि त मैले आफ्नो पुत्र त पठाएँ, स्वर्गदूत किन पठाउन र? पुत्र त बाँकी राखिन। किन स्वर्गदूत खटाउनुहुन्छ? दानियललाई सिंहको खोरबाट मुखै थुन्न खटाउनु। त्यस कारणले परमेश्वर जिउँदो हुनुहुन्छ। त्यस कारणले हामी विश्वास गर्छौँ। आमेन। ढलपल नहुने हो। त्यसले जेसुकै भन्छ, ढलपल हुने होइन। सत्यता, परमेश्वरको वचन सत्य छ। त्यही भएर बाइबलले भन्छ सबै झुटो ठहरिउन्, वचन सत्य ठहरियोस्। आमेन। अझै हामी अगाडि बढौँ। परमेश्वरले अरू केसम्म पनि गर्न सक्नुहुन्छ भन्ने कुराहरू अघि हामीले हेऱ्यौँ। के हेऱ्यौँ? परमेश्वर ओर्ली आउनुभयो प्रार्थना गर्ने दिन मान्छे र सुस्केर सुनेर। अनि यता के भयो? फेरि भूकम्प आयो, पवित्र आत्मा आउनुभयो, हावा आयो, हुरी आयो, यता स्वर्गदूत आयो, जे पनि आयो। अब अर्को ठाउँमा हेरौँ, एलियाको प्रार्थना। पहिलो राजा 18 अध्यायमा जाउँ। पहिलो राजा 18 अध्याय खोल्नुभयो होला। 36 देखि हामी चाहिँ 39 सम्म हेरौँ।
पहिलो राजा 36 अध्याय। अब यहाँ कसैले प्रार्थना गरेर के भयो घटना हेरौँ है। प्रार्थना गर्दा केही न केही त हुँदो रहेछ नि त अचम्म काम। आमेन। ल हेर्नुहोस् है यहाँ 36 बलिदानको बेलामा एलिया अगमवक्ताले अघि बढेर प्रार्थना गरे, हे परमप्रभु अब्राहम, इसाक, इजरायलका परमेश्वर। इजरायल भनेको याकुब। इजरायलमा तपाईँ परमेश्वर हुनुहुन्छ र म चाहिँ तपाईँको दास हुँ। यी सबै काम तपाईँको आज्ञा अनुसार मैले गरेको छु भनी आज थाहा होस्। मलाई जवाब दिनुहोस्, हे परमप्रभु, मलाई जवाब दिनुहोस् भनेर एलियाले प्रार्थना गर्दैछन्। र यी मानिसहरूले जानुन् अथवा सुसमाचार होस् कि तपाईँ परमप्रभु नै परमेश्वर हुनुहुन्छ र तपाईँले नै तिनीहरूका मन फर्काउँदै हुनुहुन्छ। जब यो प्रार्थना गरिसक्यो तब परमप्रभुको आगो बर्स्यो। आगोले बलिदान, दाउरा, ढुङ्गाहरू, माटो भस्म पार्यो र खाडलको पानी पनि सुकाइदियो, किनभने त्यहाँ 12 गाग्रा पानी हालेको थियो। आगो यस्तो कडा आयो कि ढुङ्गालाई बढी खरानी बनाइदियो। हालेलुया। सबैले भन्नुहोस्, ढुङ्गालाई खरानी बनाउने स्वर्गको आगो। अनि यहाँ भने कस्तो अचम्मको 39 जब सबै मानिसहरूले देखे तब तिनीहरू भुइँमा घुप्ट परेर कराएर भने, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ, परमप्रभु उहाँ नै परमेश्वर हुनुहुँदो रहेछ। आमेन। अब यहाँ बडा अचम्मको घटना घट्यो। तब यहाँनिर अब सबै घटना बोल्नु मैले जरुरी छैन, तर एलियाले प्रार्थना गरे, वेदी बनाएका थिए। यो वेदीमा आगो झर्यो भने सबैले थाहा पाउनेछन् कि परमेश्वर जो सत्य हो त्यसैले आगो झार्छ भनेर। त्यहाँ ढुङ्गा थियो, ढुङ्गामाथि दाउरा थियो, माटो थियो, पानी थियो। आगो आएर ढुङ्गा दरी ढडाइदियो। एलियाको प्रार्थनाले आगो बर्स्यो र समस्यालाई डढायो। हालेलुया। इजरायलको प्रार्थनाले परमेश्वर ओर्ली आउनुभयो। प्रेरितको प्रार्थनाले भूकम्प आयो, पवित्र आत्माले भरिए। कर्नेलियसको प्रार्थनाले स्वर्गदूतहरू आउनुभयो। त्यहाँनिर अचम्म भयो, अचम्म भयो। प्रार्थनाले केही हुन्छ। तपाईँले यी अब अझै 21 दिनको प्रार्थनामा अझै केही दिन छन्, प्रार्थना गर्नुहोस्। तपाईँहरू 21 दिन बस्नु भएको छैन भने अब 6 दिन बाँकी छ, अझै प्रार्थनामा बढ्नुहोस्। आधा दिन पनि भयो नि बढेर बस्नुहोस्। हाफ साग खाएर हुन्छ कि पानी मात्रै 12 बजीसम्म खाएर त्यसपछि खाना खाएर हुन्छ कि प्रार्थनामा समय बिताउनुहोस्। हेर्दा तपाईँको शरीरले महसुस हुन दिँदैन। यो शरीर त यो माटोको शरीर हो। यहाँभित्र मात्रै आत्मा र धन छ, भित्र छ धन। यो शरीर त हामीलाई रियली परमेश्वर भेट्न दिँदैन क्या। यो अल्छी शरीरले थकाइ लाग्ने, भोग लाग्ने, तिर्खा लाग्ने, लोभ लाग्ने, के लाग्छ शरीरका मान्छेले बढी लोभ, झगडा, आमौ रिस। हिजो एउटा गाडीमा अगाडि लेखेर रहेछ, मलाई मात्र किन रिस बाबा भनी लेखेर रहेछ। रिस, डाहा, झगडा, लोभ यो शरीरका कामहरू हुन् क्या, शरीर काम। तर आत्माको काम के? प्रेम, आनन्द, शान्ति, दया, धैर्य, भलाइ, विश्वस्ता, नम्रता, प्रार्थना, दान, मान सबै आत्माका फल। आत्मिक भयो भने त्यो प्रेमिलो हुन्छ, त्यो दानी हुन्छ, त्यो नम्र हुन्छ। अनि हाम्रो प्रार्थना कस्तो हुनुपर्छ? नम्रतामा हुनुपर्छ। हाम्रो प्रार्थना कस्तो हुनुपर्छ? क्षमा दिने र लिने हुनुपर्छ। ठुस्स परेर बिचमा चाहिँ त्यो झगडाको पर्खाल हालेर जति उपवास बसे नि काम छैन राजा। बिचमा झगडा छ, पर्खाल भइगयो त, अनि के गर्नु? क्यान्सर हो त्यो झगडा त, ठिक होइन। क्षमा माग्ने, क्षमा दिने, नम्रता, इमानदारको प्रार्थना, साहसका साथ परमेश्वरको सिंहासन नजिक आ भन्छ। हिब्रू 4 को छ, साहसका साथ प्रभु म तपाईको छोरो हुँ, नयाँ गरी जन्मेको छु, तपाईकै छोरा पुत्र येशूको रगतले धोइएको छु, ममा अब खोट छैन, किनभने तपाईको वचनले त्यसै भन्छ। अब साहसका साथ तपाईको सिंहासन नजिक आउँदछु। तपाईले अनुग्रह गर्नुहोस्, तपाईले दया गर्नुहोस्। यो खाँचोहरू तपाईले एलियाको बेलामा आगो वर्षाउनु भयो, इजरायलले पुकेर र सुस्केर आफै तल ओर्लेर आउनुभयो। प्रभु प्रभु तपाई परमेश्वर कति महान हुनुहुन्छ, मलाई साहसका साथ। आमेन। अनि के? सत्यतामा पुकार्नु पर्छ, अनि पवित्रतामा क्या
पापै पापले लतपतियो भने हुँदैन। जसका हात शुद्ध छन् तिनीहरू सक्रिय के भन्छन्, जो निर्दोष छन् तिनीहरू शक्तिशाली हुन्छन्। आमेन। जो चाहिँ पवित्र छ त्यसले परमेश्वरलाई देख्छ। हामीले तिमोथीमा हेऱ्यौँ भने जो चाहिँ वृद्ध महिलाहरू हुन्, त्यसको पुरुषहरू स्वर्ग गइसकेका छन् अथवा बितिसकेका हुन्छन्, उनीहरूलाई एकल महिला अनि अर्को भाषामा विधवाहरू छन्। पावलले भन्छन् त्यस्ताहरूलाई चर्चमा राखेर रात दिन प्रार्थना गर्न लगाउ पर्यो। बिहा गर्ने मन छ भने त उनीहरूले के गर्नु, सिधै बिहा गरौँ, होइन भने कि रात दिन प्रार्थना गरून् भनेर पहिलो तिमोथी 5:5 छ। किनभने प्रार्थनामा शक्ति छ। त्यो शक्ति नभएको भए किन पावलले पनि रात दिन प्रार्थना गर्नु भन्थ्यो। त्यही भएर पावलले पनि धेरै ठाउँमा प्रार्थनाको लागि उत्साह दिएका छन् मण्डलीलाई, विभिन्न मण्डलीलाई। आफ्ना प्रार्थना पनि लेखिएका छन्। येशू ख्रिस्टले सारा रात प्रार्थना, येशू दिउँसो मन्दिरमा जानुहुन्थ्यो, प्रचार गर्नुहुन्थ्यो, राति डाँडामा गएर प्रार्थना गर्नुहुन्थ्यो येशू ख्रिस्ट। आमेन। कहिलेकाहीँ सारा रात प्रार्थना गर्नुहुन्थ्यो अनि उहाँको बानी नै थियो एकान्तमा गएर बिहान झिसमिसे बिहानै गएर प्रार्थना गर्ने। अनि हामीले अब्राहमले प्रार्थना गरेको पाउँछौँ, अयुबले प्रार्थना गरेको। अयुबले आफ्नो परिस्थितिको बारेमा, सन्तानको बारेमा, हाम्रा मान्छेको लागि हामी प्रार्थना गर्न सक्छौँ, हाम्रो देशको लागि हामी प्रार्थना गर्न सक्छौँ, खाँचोको लागि पनि प्रार्थना गर्न सक्छौँ। किनभने बाइबलले भन्छ फिलिपी 4:6 कुनै कुरामा चिन्तित नहौ, तर सबै कुरामा प्रार्थना र निवेदनद्वारा तिमीहरूका बिन्ती परमेश्वरमा जाहेर हुन्। परमेश्वरलाई खबर गर, तिमीहरूको खाँचोमाथि भन, उहाँलाई जानकारी गराओ र उहाँले सहायता गर्नुहुनेछ। समझले नै भ्याउन नसकिने शान्तिले राज्य गर्नेछ। खाँचो माथि पुर्याऊ। अनि उहाँले गनगन गरेको पनि देख्नुहुन्छ। तर सबैभन्दा गनगन गर्ने होइन, प्रशंसा गर्नुपर्छ हामीले। आज पनि त्यस्तै प्रार्थना गर्ने, एक मन भएर विश्वासबाट प्रार्थना गर्ने व्यक्तिको आज पनि खाँचो छ। किनभने बाइबलले स्पष्ट रूपमा भन्छ अहिले पनि उहाँ चाहिँ हिजो आज सदासर्वदा एक समान हुनुहुन्छ। आमेन। त्यसकारणले तपाईँहरू कहीँ पनि कन्फ्युजन नहुनलाई, एलियाको पुकारा सुन्ने, इजरायलीको पुकारा सुन्ने, प्रेरितहरूको पुकारा सुन्ने परमेश्वर, त्यो जकरियाको प्रार्थना, एलिशिबा र जकरियाको प्रार्थना सुन्ने परमेश्वर, अब्राहमको प्रार्थना सुन्ने परमेश्वर। अब्राहमलाई के भन्नुभयो? उत्पत्तिमा भन्नुभयो उहाँले, मैले तिम्रो सबै प्रार्थना सुनिसकेको छु। लोतले प्रार्थना गरे, प्रभु म अन्त जान सक्दैन, म उतै गाउँमा जान पाऊँ भनेर। परमेश्वरले सुन्नुभयो। त जब सदम र गमोरा आगो लागि भयो नि, स्वर्गबाट आगो बढ्यो नि, लोतलाई बाहिर निकाल्नुभयो। अनि लोतलाई निकालिसकेपछि पहाडतिर भाग भन्नुभयो। अनि पहाडतिर पनि भाग्न नसकेपछि अनि लोतले प्रार्थना गरे, प्रभु म पहाडतिर पनि गाह्रो होला जस्तो छ, म त्यतैतिर लाग्नु पर्ला भन्दाखेरि हुन्छ जाऊ, त्यतै जाऊ भन्नुभयो। तर छिटो जाऊ भन्नुभयो। अनि लोतको श्रीमती नुनको खामो बन्यो। पछाडि हेर्नेहरू नुन जस्तै हुन्छ। नुन भने के हो? कामै छैन। नुन नखाए नि हुन्छ भन्छन् अहिले डक्टरहरूले। कति त चाहिन्छ आयोडिन नुनहरू, तर धेरै नुन चिनीहरू धेरै आवश्यक, धेरै नखानु, तेल। त्यसैले प्रार्थना सुन्ने परमेश्वर हुनुहुन्छ। हाम्रो सबै कुरामा वास्ता गर्ने परमेश्वर हुनुहुन्छ। अनि हामी एकचोटि मूसाको प्रार्थना पनि हेरौँ। प्रस्थान 17 4 देखि 6, 11 देखि 13 सम्म हेरौँ। प्रस्थान 17 अध्यायको चट्टानको पानी भन्ने छ, 4 देखि 6 र 11 देखि 13 हेर्नु है त। पहिला 4, मूसाले यसो भनी परमप्रभुलाई पुकारा गरे, म यी मानिसहरूलाई के गरौँ? यिनीहरूले त मलाई ढुङ्गाले हान्न आँटेका छन्। परमप्रभुले मूसालाई भन्नुभयो, इजरायलहरूका धर्मगुरुहरू मध्ये कतिलाई साथमा लिएर मानिसहरूका अघि जा र तैँले नील नदीलाई हिर्काएको तेरो लौरो पनि आफ्ना हातमा लिएर जा। म युरोपमा भएको चट्टानमा तेरो अघि खडा हुनेछु। तैँले चट्टानलाई हिर्काउनु र मानिसहरूलाई पिउने त्यहाँबाट पानी निस्कनेछ। तब मूसाले इजरायलीहरूका धर्मगुरुहरूका सामुन्ने त्यसै गरे। आमेन। मैले भनेपछि मूसाले जब पुकारा गरे, परमेश्वरले आइडिया दिनुभयो, जा चट्टानलाई चाहिँ आज्ञा गर, चट्टानलाई हान। चट्टान यहाँ दुईचोटि छ भनेको, एकचोटि चाहिँ आज्ञा गर भन्नुभयो, एकचोटि हान भन्नुभयो। तर मूसाले हान भन्ने ठाउँ चाहिँ दुईचोटि हान्ने, आज्ञा गर भन्ने ठाउँ पट्काइहाल्ने, त्यस्तो अलिक गल्ती गरेको छ त। त्यो चाहिँ आफ्नो ठाउँमा छ। तर जब मूसाले पुकारा गरे, परमेश्वरले के गर्नुभयो? आइडिया दिनुभयो, जवाब दिनुभयो। अब हामी हेरौँ 11 देखि 13 सम्म। मूसाले आफ्ना हातमाथि उचाल्दा इजरायलीहरू विजयी हुन्थे।
तर तिनीहरूले आफ्ना हात तल झार्दा अमालेकहरू विजय हुन्थे। जब मोसाका आफ्ना हात थाके तब एउटा ढुङ्गो लिएर उनीहरूको मुनि राखिदिए त त्यसमाथि बसे। हारुन र हुरले चाहिँ तिनका हात थामिराखे अनि एउटाले एकापट्टि अर्काले अर्कापट्टि, यसरी सूर्यास्त नहुन्जेल तिनीहरूका हात स्थिर रहे अनि यहोशूले अमालेकी फौजलाई तरबारले जिते। जब मोसाका हात माथि थिए मोसाले प्रार्थना गरे अनि परमेश्वरले विजय दिनुभयो। जब प्रार्थना हुन्छ त्यहाँ विजय हुन्छ। हरेक समस्यासँग हरेक परिस्थितिमा प्रार्थनाले विजय ल्याउँछ। प्रार्थनाले विजय ल्याउँछ। नजिकको साथीलाई भन्नुहोस्, प्रार्थनाले विजय ल्याउँछ। आमेन। सबैले भन्नुहोस्, प्रार्थनाले विजय ल्याउँछ। प्रार्थना गर्नेहरूको जीवनमा अचम्मको काम हुन्छ। वाउ, प्रार्थनालाई चाहन्छु नठानौँ हामी। वाउ, आमेन। त्यसले गर्दा प्रियहरू तपाईँ दरिलो हुनुहोस्। परमेश्वरले तपाईँलाई साह्रो माया गर्नुहुन्छ। हामीले प्रेरित 12 अध्यायमा हेऱ्यौँ भने झ्यालखाना उग्रेको छ अनि यो प्रशंसा पनि प्रार्थनाभित्रै पर्छ। तपाईँले खालि माग्ने परमेश्वरलाई फ्यान्सी पसल जस्तो, किराना पसल जस्तो नसम्झिनु होला। खालि खाँचो परेको बेला यो खाँचो पर्यो हो हाम्रो खाँचो भन्नुपर्छ। हाम्रो परिवार, हाम्रो देश, हाम्रा मान्छेहरूको लागि अन्तर्विन्ती पनि गर्नुपर्छ। तर किराना पसल ठान्नु हुँदैन। धेरैले किराना पसल ठानेर यो देऊ प्रभु, त्यो देऊ प्रभु, त्यो देऊ प्रभु, आमेन, सक्यो। फेरि भोलि बिहान 5 बजे उठ्यो, यो देऊ प्रभु, त्यो देऊ प्रभु, त्यो देऊ प्रभु, सक्यो, आमेन। यो देऊ प्रभु, त्यो देऊ प्रभु, सक्यो। किराना पसल हो र? उहाँलाई प्रशंसा धन्यवादका साथ सुरु गरौँ। उहाँलाई जय जयकार हामी गरौँ। उहाँसँग सम्बन्ध गाँसौँ है। अस्ति एकजना साथीको छोरो खाँचो पर्यो भने मात्रै आउँदो रहेछ क्या। अनि बाउले भन्छ, ओ आज अहिले के चाहियो त नि फेरि तँलाई, आइस त नजिक भन्दै गर्दाखेरि त्यो दिन छोराले भनेछ, आज मलाई केही चाहिएको होइन, तपाईँको उपस्थितिमा बसेर तपाईँसँग कुरा गरेर तपाईँको काम गरेको हेर्न चाहन्छु। तपाईँसँगको तपाईँको त्यो दुःख पीडा तपाईँको त्यो महसुस गर्न चाहन्छु भनेर धेरै पछि जिन्दगीमा पहिलोचोटि छोरो आएर चाहिँ उहाँको उपस्थितिमा बस्नलाई आएछ क्या। वाह, अनि बाउलाई गर्व लागेछ। के को गर्व? छोरो आएर बाउको नजिक बसेर केही नमागिकन बाउसँग, बाउको के गर्छ त, बाउसँग बस्नलाई माया प्रीति, बाउको मायाले नजिक आयो क्या। त्यही भएर भन्छ तिमीले परमेश्वरलाई माया गर भन्छ नि, सारा प्राण आत्मा शरीरले। त्यस कारण हामी परमेश्वरलाई माया गरौँ, उहाँको नजिक बसौँ। खालि खाँचो परेको बेलामा जाने, अरू बेला आउने, जाने आउने हो। दिन त होला, तर पनि परमेश्वर रियली उहाँको इच्छा तपाईँसँग सङ्गति गर्नु हो, तपाईँसँग नजिक रहनु हो। आमेन। खाँचोको परेको बेला मात्रै त्यो चाहिँ पर्नु इच्छा होइन। त्यस कारणले उहाँलाई हामीले फ्यान्सी पसल, किराना पसल, मेडिकल नसम्झौँ। बिरामी भएको बेलामा प्रभु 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 भन्ने, अरू बेलामा चाहिँ के हो प्रभु। त्यस कारण उहाँको उपस्थितिमा जाउँ, निरन्तर कम्युनिकेसन गरौँ परमेश्वरसँग, निरन्तर कुराकानी गरिराखौँ। आमेन। त्यसैले हाम्रो प्रार्थना उहाँ सुन्नुहुन्छ, हामीलाई उत्तर दिनुहुन्छ। त्यही भएर एक ठाउँमा यसरी लेखिएको छ 2 त्यहाँ 7:14 यदि मेरो आफ्नै नाउँ दिएको मेरा प्रजाले आफैलाई नम्र पारेर प्रार्थना गर्छ भने, नम्र पारेर म प्रार्थना सुन्नेछु, तिनीहरूको देशलाई निको पार्नेछु, पाप क्षमा गर्नेछु। आमेन। त्यहाँ त्यस्तो हामी पाउँछौँ। हिजकियालाई भन्नुभयो मैले तिम्रो प्रार्थना सुने, तिम्रो आँसु मैले देखेको छु भनेर उहाँले यसैया 38:5 हामी त्यो लेखिएको पाउँछौँ। हामी पहिलो पत्रुस 3:12 भन्छौँ धर्मात्माको प्रार्थना सुन्नलाई उहाँका कान खुल्ला रहन्छन् अरे। सबैले भन्नुहोस्, धर्मात्माको प्रार्थना सुन्नलाई उहाँका कान खुल्ला रहन्छन्, आँखा पनि खुल्ला, नजर उहाँले धर्मात्मामाथि लाउनुहुन्छ, तिनीहरूको हुन्छ। अनि त्यही भएर उहाँलाई चाहिँ हामी पुकारा गर्नुपर्छ है हरेक समयमा। त्यस कारणले परमेश्वर तपाईँलाई धेरै माया गर्नुहुन्छ। जे मागे पनि उहाँको नाउँमा तपाईँलाई दिन चाहनुहुन्छ। हालेलुया। त्यसैले निराश नहुनुहोस्। परमेश्वर प्रार्थना सुन्ने परमेश्वर, माया गर्ने परमेश्वर तपाईँसँग हुनुहुन्छ। उहाँ प्रार्थना
सुन्न रुचाउनुहुन्छ। अनि त्यो प्रार्थना चाहिँ प्रशंसाको पनि हो। त्यो भएर गनगन पनि उहाँले सुन्नुहुन्छ। इजरायलले गनगन गर्दा सुन्नुभयो, त्यही अनुसार व्यवहार गर्नुभयो। त्यसैले परमेश्वरले तपाईँलाई धेरै आशिष दिउन्। आमेन। प्रार्थनाको व्यक्ति बन्नुहोस् यीशुको नाममा।